सम्पूर्ण वनरक्षकको परीक्षा दिइरहनुभएका परीक्षार्थी साथीहरूमा हार्दिक नमस्कार। म यस भिडियोमा हजुरहरूका लागि वनरक्षकको लागि 2070 सालमा सोधिएका प्रश्नहरूको जवाफ लिएर आएको छु र मैले 2070 सालमा सोधिएका प्रश्नहरूलाई 2 खण्डमा विभाजन गरेर ल्याएको छु र यो चाहिँ पहिलो खण्ड छ। मलाई लाग्छ हजुरहरूलाई यो भिडियो आगामी परीक्षाको लागि अति नै उपयोगी हुनेछ र मैले यस भिडियोमा यसको सही जवाफ मात्र होइन कि त्यो जवाफसँग सम्बन्धित विषयगत केही कुराहरू पनि लिएर आएको छु। त्यसकारण यस भिडियोलाई यहाँहरू सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला, मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सेयर पनि गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। र यस प्रकार 2070 सालमा वनरक्षकको लागि सोधिएका प्रश्नहरू यस प्रकार रहेका छन्। वनरक्षक परीक्षा 2070 पहिलो खण्ड र यसमा सोधिएका प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1 रहेको छ, जिल्ला वन पैदावार आपूर्ति समितिको काम कुन हो र यसको सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्। ए, सामुदायिक वनको काठ सङ्कलन गर्ने। बी, जिल्लाको माग अनुसार काठ दाउरा आपूर्ति गर्ने। सी, काठ दाउरा बिक्री गरी बढी नाफा कमाउने। डी, नेपाल वन पैदावार निगम लिमिटेडको सट्टा काम गर्ने। र सम्पूर्ण परीक्षार्थी साथीहरू यसमा दिएको सम्भावित 4वटा उत्तरहरूमध्ये कुन चाहिँ उत्तर ठिक हुन्छ त तपाईहरू एकछिन मनन गर्नुहोस्। म केही समयपछि यसको सही उत्तर लिएर हजुरहरूका माझ आउनेछु। सायद हजुरहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ जिल्ला बी, जिल्लाको माग अनुसार काठ दाउरा आपूर्ति गर्ने। र प्रत्येक जिल्लामा डिभिजनल वन अधिकृतको अध्यक्षतामा एक जिल्ला वन पैदावार आपूर्ति समिति रहनेछ र यो जिल्ला वन पैदावार आपूर्ति समितिले चाहिँ त्यस जिल्लामा बस्ने स्थानीय जनताका लागि सुलभ दरमा काठ दाउराहरू बिक्री वितरण गर्ने यसको काम रहेको छ। यसले चाहिँ नेपाल सरकारले तोकेको राजस्व र त्यो काठ सङ्कलन गर्नका लागि लाग्ने सङ्कलन खर्च भन्नाले कटान, मुछान, ढुवानी गर्दाखेरि लाग्ने सम्पूर्ण खर्चहरू र केही अफिसियल त्यो काम गर्नको लागि चाहिने प्रशासनिक खर्चहरू थोरै जोडेर यसले चाहिँ पैसा लिएर के गर्ने गर्छ भन्दाखेरि काठ दाउराहरू चाहिँ जनतालाई, स्थानीय जनतालाई सर्वसुलभ दर रेटमा उपलब्ध गराउने गर्छ। त्यसैले यो प्रश्नको सही जवाफ बी, जिल्लाको माग अनुसार काठ दाउरा आपूर्ति गर्ने हो। र सामुदायिक वनको काठ सङ्कलन गर्ने काम चाहिँ कसले गर्छ भन्दा सामुदायिक वनले नै गर्छ र यसको यो जिल्ला वन पैदावार आपूर्ति समितिको काम काठ दाउरा बिक्री गरेर बढी नाफा कमाउने चाहिँ होइन, स्थानीय जनतालाई सर्वसुलभ दर रेटमा काठ दाउरा उपलब्ध गराउने हो। र नेपाल वन पैदावार निगमको काम भनेको चाहिँ काठ दाउराहरू सङ्कलन गरेर त्यसबाट मुनाफा कमाउने रहेको छ। त्यसकारण यस प्रश्नको सही जवाब बी, जिल्लाको माग अनुसार काठ दाउरा आपूर्ति गर्ने हो। र म प्रश्न नम्बर 2 मा जान चाहन्छु। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, निकुञ्जको सुरक्षा गार्ड को अन्तर्गत पर्दछ? यसका सम्भावित उत्तरहरू रहेका छन्। ए, सहायक वार्डेन। बी, वार्डेन। सी, गुल्मपति सुरक्षा प्रमुख। डी, राष्ट्रिय निकुञ्ज विभाग। र साथीहरूलाई म यसको सही जवाफ आकलन गर्नका लागि केही समय दिन्छु। सायद साथीहरूले यस प्रश्नको सही जवाफ आकलन गरिसक्नुभयो को होला र साथीहरू सही पनि हुनुहुन्छ भन्ने मलाई लाग्दैछ र यसको सही जवाफ रहेको छ बी, वार्डेन। र निकुञ्जमा सुरक्षा गर्नको लागि खटिने गेम स्काउट, सिनियर गेम स्काउटहरू हुन्छन् र उनीहरू चाहिँ प्रत्यक्ष त्यस सम्बन्धित निकुञ्ज वा आरक्षण वा शिकार आरक्षण कार्यालयको प्रमुख, जसलाई हामी वार्डेन भन्छौँ अङ्ग्रेजीमा, भने नेपालीमा प्रमुख संरक्षण
अधिकृत भनेर भनिन्छ हो उहाँहरूको प्रत्यक्ष अन्डरमा नै उहाँहरूले काम गर्नुपर्ने हुन्छ। त्यसैले यसको सही जवाफ रहेको छ बी वार्डेन वा प्रमुख संरक्षण अधिकृत। अब प्रश्न नम्बर 3 रहेको छ चिडियाखाना कुन निकाय अन्तर्गत पर्दछ? यसको सम्भावित उत्तरहरू रहेको छ ए अन्नपूर्ण संरक्षण कोष, बी राष्ट्रिय निकुञ्ज विभाग, सी राष्ट्रिय प्राकृतिक संरक्षण कोष, डी वन तथा वातावरण मन्त्रालय। र म परीक्षार्थी साथीहरूलाई यस प्रश्नको सही जवाफ आकलन गर्नको लागि केही समय दिन्छु। सायद साथीहरूले यसको सही जवाफ पनि आकलन गरिसक्नु भएको होला र यसको सही जवाफ रहेको छ सी राष्ट्रिय प्राकृतिक संरक्षण कोष, जसलाई हामी अंग्रेजीमा एनटीएनसी पनि भनेर भन्दछौँ। र यो काठमाडौँमा रहेको चिडियाखाना हाल यो राष्ट्रिय प्रकृति संरक्षण कोषले व्यवस्थापन गर्दै आएको छ। र यो चिडियाखानाको कुरा गर्दा सन् 1932 मा जुद्ध शमशेर राणाले आफ्नो निजी प्रयोजनको लागि स्थापना गरिएको जुन वन्यजन्तुहरू राखेर गर्ने ठाउँ छ जाउला, काठमाडौँ ललितपुर जिल्लाको जाउलाखेलमा, त्यसलाई नै पछि जब प्रजातन्त्र आयो त्यसपछि नेपाल सरकार मार्फत हुँदै हाल चाहिँ यो वन वन्यजन्तु संरक्षणको क्षेत्रमा लागिरहेको नेपाल सरकार अन्तर्गतको नेपाल सरकार अन्तर्गतकै एउटा चाहिँ ऐन नियमद्वारा गठन भएको भनेको यो राष्ट्रिय प्रकृति संरक्षण कोषको ऐन 2039 अनुसार गठन भएको राष्ट्रिय प्रकृति संरक्षण कोषले यसको चाहिँ व्यवस्थापन को काम गर्दै आइरहेको छ। त्यसैले यो प्रश्न नम्बर 3 को सही जवाफ सी राष्ट्रिय प्रकृति संरक्षण कोष हुन्छ। र प्रश्न नम्बर 4 यस प्रकार रहेको छ नेपालको राष्ट्रिय चरा कुन हो? र यसको सही जवाफ रहेको छ सम्भावित उत्तरहरू अथवा सम्भावित जवाफहरू रहेका छन् ए बाज, बी मयूर, सी डाँफे र डी गरुड। र यस प्रश्नको सही जवाफ मलाई लाग्छ सायद सम्पूर्ण साथीहरूलाई थाहा छ, किन भन्दा हामीले सानो स्कुल लेभलदेखि नै यसको पढ्दै आएका छौँ। त्यसैले म यस ढिला नगरिकन यसको सही जवाफ भन्न चाहन्छु र यसको सही जवाफ सी डाँफे रहेको छ। र म प्रश्न नम्बर 5 मा जान चाहन्छु र प्रश्न नम्बर 5 यस प्रकार रहेको छ वन वन्यजन्तु वनस्पति र वनजन्य पैदावारको सुरक्षा र संरक्षणको लागि खबर सूचना सङ्कलन किन आवश्यक हुन्छ? र यसका सम्भावित उत्तरहरू यस प्रकार रहेका छन् ए अपराधको बारेमा अनुसन्धान गर्न, बी खतराको मूल्याङ्कन गर्न, सी सम्भाव्य क्षतिको रोकथाम गर्न र डी माथिको सबै। म साथीहरूलाई यस प्रश्नको सही जवाफ आकलन गर्नका लागि केही समय दिन्छु र साथीहरूले सही जवाफ कुन हुन सक्छ आकलन गर्नुहोस् र म केही समयपछि यसको सही जवाफ लिएर हजुरहरूका माझ उपस्थित हुनेछु। सायद साथीहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ डी माथिको सबै। वन वन्यजन्तु र वनस्पतिको सुरक्षा र संरक्षण गर्नको लागि हामीलाई के चाहिन्छ भन्दा अपराधको बारेमा नि अनुसन्धान गर्नुपर्ने हुन्छ, किन कहाँ कस्तो अपराध भइरहेको छ, कस्तो अपराधले हाम्रो संरक्षणमा चाहिँ कस्तो किसिमको नोक्सानी गरेको छ, सकारात्मक या नकारात्मक कस्तो प्रभाव पार्दछ र त्यो खतरा चाहिँ हाम्रो संरक्षणको लागि कस्तो किसिमको खतरा छ। कुनै शिकारीहरूले चोरी शिकार गरिरहेछन् कि हाम्रो वन जङ्गलको चाहिँ अतिक्रमण गर्न खोजिरहेछन् कि होइन, र त्यसबाट हुने कस्तो किसिमको कसैले चाहिँ हाम्रो वन जङ्गल अतिक्रमण गर्न खोजिरहेछन् भने त्यसलाई चाहिँ हामीले कसरी रोक्ने त्यो कुराहरूको बारेमा हामीले रणनीति बनाउन सकिन्छ। र शिकार गर्न कसैले खोजिरहेछन्, रुखहरू काट्न खोजिरहेछन् अवैध रूपमा भने त्यसको बारेमा चाहिँ हामीले यी सूचनाहरू हामीलाई थाहा भएको खण्डमा हामीले चाहिँ एउटा रोकथामको नियन्त्रणको उपायहरू अपनाउन सकिने भएको हुनाले यस प्रश्नको सही जवाब एबीसी मा दिएको तीनवटै सम्भावित उत्तरहरू चाहिँ सही रहेका छन्। त्यसैले यसको सही जवाब डी माथिको सबै हुन्छ। र प्रश्न नम्बर 6 यस प्रकार रहेको छ
कुनै जिल्लामा रहेका राष्ट्रिय वनको संरक्षण गर्ने प्रमुख दायित्व जिल्लाको कुन निकायमा रहेको हुन्छ? यसको सम्भावित उत्तरहरू रहेको छ। ए जिल्ला विकास समिति, बी जिल्ला प्रशासन कार्यालय, सी जिल्ला प्रहरी कार्यालय, डी डिभिजन वन कार्यालय। र म यसको सही जवाफ आकलन गर्नको लागि साथीहरूलाई केही समय दिन्छु र म केही समय पश्चात सही जवाफ बताउने छु हजुरहरूका लागि। सायद हजुरहरूले सही जवाफ आकलन गरिसक्नुभयो होला हजुरहरूको तर्फबाट र यसको सही जवाफ रहेको छ डी डिभिजन वन कार्यालय। र हजुरहरूले आकलन गर्नुभएको अथवा रोज्नुभएको जवाफ सायद ए डी डिभिजन वन कार्यालय नै थियो होला र हजुरहरूलाई यसको सही जवाफ हजुरहरूले आकलन गर्नुभएको सही जवाफ मिल्यो भन्ने मलाई लाग्दछ। र यो कुनै पनि जिल्लामा रहेको वनको संरक्षण गर्ने प्रमुख दायित्व भनेको डिभिजन वन कार्यालय हो र त्यसले चाहिँ त्यो वनको सम्पूर्ण व्यवस्थापन, संरक्षण र चुनौतीहरूको बारेमा एउटा योजना बनाएर गर्नुपर्ने हुन्छ र यी माथि उल्लेख गरेका तीनवटै निकायहरूले चाहिँ यसलाई सहयोगको रूपमा चाहिँ भूमिका गर्न सक्छन्। सहयोग चाहिँ विभिन्न कामको लागि चाहिँ विभिन्न तरिकाले सहयोग गर्न सक्छन्, तर मुख्य जिम्मेवार भनेको चाहिँ को हो भन्दा प्रमुख दायित्व भनेको चाहिँ डिभिजन वन कार्यालयको रहेकोले यस प्रश्नको सही जवाब डी डिभिजन वन कार्यालय रहेको छ। र प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। दुर्लभ वन्यजन्तु तथा वनस्पतिहरूको अवैध व्यापार नियन्त्रण सम्बन्धी महासन्धि कुन हो? र यसको सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्। ए ILO 169, ILO 169, बी साइटिस महासन्धि, सी जैविक विविधता महासन्धि र डी माथिको कुनै पनि होइन। र म साथीहरूलाई यसको सही जवाफ आकलन गर्नको लागि केही समय दिन्छु। सायद साथीहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ बी साइटिस महासन्धि। र यो साइटिस महासन्धि भन्नाले के बुझिन्छ भन्दा अंग्रेजीमा भन्दाखेरि कन्भेन्सन अन इंटरनेशनल ट्रेड अफ इन्डेन्जर्ड वाइल्ड फ्लोरा एन्ड फौना स्पेसिस भनेर भनिन्छ र यसको नेपालीमा नाम चाहिँ दुर्लभ वन्यजन्तु तथा वनस्पतिहरूको अवैध व्यापार नियन्त्रण महासन्धि हो र यो सन्धिलाई चाहिँ हामी साइटिस महासन्धिको रूपले चिन्दछौँ। त्यसैले यस प्रश्नको सही जवाफ साइटिस महासन्धि रहेको छ र यसमा दिएको ए ILO 169 भनेको चाहिँ यो चाहिँ जनजातिहरूको उपयोग अधिकारका बारेमा यसले बोल्दछ भने जैविक विविधता महासन्धि यो जुन 1992 मा भएको थियो र त्यसपछि नेपाल यसको पक्ष राष्ट्र रहँदै आएको छ र यसले चाहिँ मुख्यतया हाम्रो समग्र देशभित्र रहेको वन र त्यसको जैविक विविधता को संरक्षण, दिगो उपयोग र यसको चाहिँ लाभको बाँडफाँडका विषयमा चाहिँ कुराकानी गर्दछ र यो साइटिसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि देशभित्र रहेका दुर्लभ र अति सङ्कटापन्न वन्यजन्तु र वनस्पतिहरूलाई विभिन्न अनुसूचीमा बाँडेको छ। यसको 3वटा अनुसूचीहरू रहेका छन्। त्यो अनुसूचीमा बाँडेर यसले चाहिँ के गर्छ भन्दाखेरि वनस्पति र वन्यजन्तुहरूलाई चाहिँ एउटा आफ्नो सूचीकृत गर्दछ र त्यो वनस्पति र वन्यजन्तुहरूको संरक्षण व्यवस्थापन गर्नु चाहिँ त्यो राष्ट्रको दायित्व पनि हुन्छ र यो साइटिसका बारेमा चाहिँ हामी तपाईहरुको सिलेबसमा भएको पाठ 8 मा चाहिँ छलफल गरिन्छ र त्यसका बारेमा हामी पछि छलफल गर्नेछौँ र यसको चाहिँ सही जवाफ भनेको चाहिँ बी साइटिस महासन्धि रहेको छ। र प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। कस्तो वनस्पतिलाई जडीबुटी भनिन्छ? र यसको सम्भावित उत्तरहरू रहेका छन्। ए शक्तिवर्धक, बी रसायनयुक्त, सी सुगन्धित तेलयुक्त र डी माथिको सबै। र साथीहरू यसको सही जवाफ के हुन सक्छ त एकपटक हजुरहरू आफ्नो तर्फबाट यसको सही जवाफ छनौट गर्नुस् र म केही समयमा हजुरहरूका लागि सही जवाफ बताउने छु। र सायद हजुरहरूले सही जवाफ पनि आकलन गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ डी माथिका सबै। जडीबुटी भनेको एउटा त्यस्तो चीज हो जुन चाहिँ वन पैदावार हो, त्यो चाहिँ शक्तिवर्धक पनि हुन्छ। विभिन्न जडीबुटीहरू चाहिँ विभिन्न किसिमका टोनिकहरूमा प्रयोग हुन्छन्, जस्तो यासागुम्बाहरू, त्यसपछिबाट गएर हाम्रो गुची च्याउ र अन्य थुप्रै जडीबुटीहरू छन् जुन हाम्रो
टोनिक अथवा त्यसले भिटामिनहरू बनाउने काममा प्रयोग गर्छन्। र यो जडीबुटीहरूलाई चाहिँ के हुन्छ भन्दा रसायन हुन्छ। रसायन भनेको कुनै पनि रासायनिक तत्त्वहरू हुन्छ है, जस्तो सेराटिन भन्छ अथवा केही कुराहरूमा जस्तो चाहिँ यो यसलाई चाहिँ हामीले पेलेपछि यसलाई चाहिँ हामीले प्रशोधन गरेपछि त्यसबाट रसायनहरू निस्किन्छ, विभिन्न किसिमको रसायनहरू जुन हाम्रो औषधि बनाउनको लागि प्रयोग हुन्छन्। र अर्को सुगन्धित तेलयुक्त भनेको यो विभिन्न किसिमका जडीबुटीहरू जस्तो चाहिँ धसिङ्गरे भन्छौँ हामी, सुगन्धवाल भन्छौँ, सुगन्ध कोकिला भन्छौँ, यी सबै र तिमुर, यी सबै कुराहरूलाई हामीले चाहिँ यदि प्रशोधन गऱ्यौँ, त्यसलाई चाहिँ डिसिलाइज गऱ्यौँ भने त्यसबाट तेलहरू निस्किन्छ, जुन तेलहरू चाहिँ परफ्युमहरू बनाउन, त्यसपछि विभिन्न किसिमका औषधिहरू बनाउन प्रयोग हुन्छ। त्यसैले यसमा दिएको तीनवटै उत्तरहरू चाहिँ सही रहेको हुँदा यसको सही जवाब माथिको सबै हुन्छ। र प्रश्न नम्बर 9 रहेको छ, हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू छन्? यसको सही जवाब रहेको छ ए 7 वटा, बी 12 वटा, सी 10 वटा र डी 8 वटा। र मलाई लाग्छ सम्पूर्ण परीक्षार्थी साथीहरू यसको बारेमा एकदमै जानकार हुनुहुन्छ, सबैजनाले पढ्नु भएको छ। त्यसैले म ढिला नगरिकन यसको सही जवाब बताउन चाहन्छु र यसको सही जवाब रहेको छ बी 12 वटा। हाल चाहिँ नेपालमा 12 वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। र म प्रश्न नम्बर 10 मा जान चाहन्छु र प्रश्न नम्बर 10 रहेको छ, कत्था केमा प्रयोग गरिन्छ? र यसको सम्भावित उत्तरहरू रहेको छ ए छाला प्रशोधनमा, बी पान बनाउनमा, सी औषधिमा र डी माथिका सबै। र म साथीहरूको लागि केही समयमा यसको सही जवाब बताउने छु र हजुरहरूलाई यसको सही जवाब के हुन्छ आकलन गर्नको लागि अनुरोध गर्दछु। सायद साथीहरूले यसको सही जवाब आकलन गरिसक्नुभयो होला। यसको सही जवाब रहेको छ डी माथिका सबै। कत्था भन्नाले चाहिँ हाम्रो खैर भन्ने एक प्रकारको रुख पाइन्छ जुन तराईदेखि 1500-1400 मिटरको उचाइसम्म साधारणतया खोलाको किनारहरूमा खैर सिसौ भन्ने जङ्गल पाइन्छ। यो खैर जातिको काठको चुरो भित्रको भागबाट हामीले यसलाई प्रशोधन गरेर के गर्छौँ भन्दा कत्था बनाउँछौँ। र त्यो कत्था चाहिँ छाला प्रशोधनको कार्यहरूमा छालाहरूलाई प्रशोधन गर्नमा पनि प्रयोग हुन्छ। र हजुरहरूले पान खाने गर्नुभएको छ अथवा कसैले पान खाएको देख्नुहुन्छ अथवा पान पसलमा गएर हजुरहरूले हेर्नुहुन्छ भने त्यहाँ चाहिँ एउटा कत्था भन्ने चिज चाहिँ पानको त्यो पातमा लगाइन्छ। हो त्यसले नै पानलाई खाने चपाउने क्रममा रातो बनाउने काम पनि गर्छ। र यो कत्थालाई चाहिँ विभिन्न किसिमका औषधि बनाउनमा पनि प्रयोग गरिन्छ। त्यसकारण यसको सही जवाब चाहिँ डी माथिका सबै रहेको छ। र प्रश्न नम्बर 11 रहेको छ, भ्रूणको विकास भएर भ्रूण बिउबाट बाहिर निस्कने प्रक्रियालाई के भनिन्छ? र यसको सम्भावित जवाबहरू उत्तरहरू रहेको छ ए अंकुरण, बी जरा गाड्ने, सी माथिका दुवै, डी कुनै पनि होइन। भनेपछि म परीक्षार्थी साथीहरूलाई यसको सही जवाब के हुन सक्छ त अनुमान गर्नको लागि केही समय दिन्छु र केही समय पश्चात यसको सही जवाब लिएर हजुरहरूमा आउनेछु। सायद हजुरहरूले एबीसीडी मध्ये कुनै एक जवाब छानिसक्नुभयो होला र यसको सही जवाब रहेको छ ए अंकुरण। यो भनेको चाहिँ के भन्दा हामीले बिउलाई जब ब्याडहरूमा रोप्छौँ, रोपेपछि त्यसको टुसाहरू निस्किने क्रमलाई हामी अंकुरण भन्छौँ। कि यो भ्रूण भयो, भ्रूणबाट चाहिँ सानो यसको टुसा निस्किन्छ बाहिर, हो त्यो प्रक्रिया चाहिँ अंकुरण हो। र त्यसैले यसको सही जवाब चाहिँ अंकुरण रहेको छ। र प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, नेपालका वन नर्सरीहरूको प्रमुख समस्या के हो? र यसको सम्भावित उत्तरहरू रहेको छ ए राम्रोसँग बिउ सङ्कलन नगर्ने, बी राम्रोसँग नर्सरी नबनाउने, सी रोप्ने ठिक समयलाई ध्यान नदिने, सी माथिका सबै। र यसको सही जवाब के हो त हजुरहरूले आकलन गर्नको लागि म अनुरोध गर्दछु। सायद यसमा दिएको ए बी सी डी मध्ये हजुरहरूले कुनै एउटा सही जवाब चाहिँ रोजिसक्नुभयो होला र म ढिलो नगरी हजुरहरूलाई यसको जवाब बताउन चाहन्छु। र यसको सही जवाब रहेको छ डी माथिका सबै। नेपालमा चाहिँ नर्सरी बनाउँदाको मुख्य समस्या नै यो राम्रोसँग बिउ सङ्कलन नगर्ने भनेको कस्तो हुन्छ भन्दाखेरि बिउ जहिले पनि पाकेपछि सङ्कलन गर्ने समय भइसकेपछि मात्र सङ्कलन गर्नुपर्छ। र नेपालमा चाहिँ जस्तो पायो त्यस्तै रुखहरूबाट बिउ सङ्कलनको लागि
उपयुक्त रुखबाट सङ्कलन नगरिकन जुन पाए त्यही रुखबाट जुनसुकै समयमा पनि सङ्कलन गर्ने प्रावधान छ र त्यो सङ्कलन गरिएको बिउहरू चाहिँ राम्रो छ कि छैन भनेर सर्टिफाई गर्ने प्रमाणीकरण गर्ने निकाय पनि नभएको र भए तापनि यसले काम नगरेको कारणले गर्दा राम्रो बिउ सङ्कलन हुने गरेको छैन। अर्को, नर्सरी बनाउँदाखेरि हामी चाहिँ के गर्छौँ भन्दाखेरि नर्सरीका विभिन्न किसिमका प्रावधानहरू हुन्छन्, त्यो बनाउँदाखेरि के कुरा पुरा गर्नुपर्ने भन्ने हुन्छ। नर्सरीको डिजाइन नगरिकन नर्सरीमा चाहिँ काम गर्दाखेरि कहाँ औजार राख्ने, घर कहाँ बनाउने, कुलोहरू कहाँ बनाउने, धारा कहाँ राख्ने, पानी ट्याङ्की कहाँ राख्ने, त्यसपछि हाम्रो चाहिँ ब्याड कस्तो हुन्छ, ब्याडले कति लामो बनाउने, होइन, कता फर्केको ब्याड बनाउने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ एउटा डिजाइन नगरिकन नर्सरी चाहिँ हतार हतारमा बनाउने गर्छौँ। र अर्को चाहिँ त्यो बिउ कहिले रोप्ने हो त, बिउ रोप्न कहिले उपयुक्त छ त, जस्तो चाहिँ सालको बिउ हामीले यदि नर्सरीमा रोपेर उमार्नु पर्यो भने यो सालको बिउ कहिले सङ्कलन गरिन्छ भन्दाखेरि असार श्रावणमा सङ्कलन गर्नुपर्ने हुन्छ र यो सङ्कलन गरेको 7 दिनभित्र यसलाई चाहिँ हामी रोप्यौँ भने यो उम्रिन सक्छ, त्यसभन्दा पछि चाहिँ यसको उम्रन सक्ने क्षमता चाहिँ हराउँछ। त्यसकारण यो बिउ कहिले रोप्ने हो त्यो कुरालाई पनि ध्यान नदिकन हामी चाहिँ बिउ कहिलेसम्म उम्रिन सक्छ त्यो नहेरिकन रोप्ने गरेको कारणले गर्दा नर्सरीमा चाहिँ बिरुवाहरू राम्रोसँग नउम्रिने गरेको पाइन्छ। त्यसैले यसको सही जवाफ चाहिँ यहाँ दिएका 3वटै सम्भावित उत्तरहरू सही रहेकाले यसको सही जवाफ डी माथिका सबै हुन्छ। र प्रश्न नम्बर 13 रहेको छ, कुकुरको बच्चालाई छाउरा भने जस्तै हात्तीको बच्चालाई के भनिन्छ? र यसको सही जवाफ मध्ये सम्भावित जवाफहरू यस प्रकार रहेका छन्। ए केटो, बी डमरू, सी बाछो र डी छावा। र मलाई लाग्छ यसको जवाब सम्पूर्ण साथीहरूलाई थाहा पनि छ र हामीले सानोदेखि नै यो कुराहरू गर्दै आएका हौँ र यसको सही जवाफ रहेको छ डी छावा। र यसमा दिएका अन्य जवाफहरूमा केटो भनेको चाहिँ हामी गैँडाको बच्चालाई भन्छौँ, डमरू भनेको चाहिँ हामी बाघको बच्चालाई भन्छौँ, बाछो भनेको चाहिँ हामी गाउँघरमा हाम्रो गाई भैँसीको बच्चालाई बाछा बाछी पाडा पाडी भनिन्छ र त्यसैले एबीसी चाहिँ यसको सही जवाफ भएन र डी छावा चाहिँ यसको सही जवाफ हो, जुन हात्तीको बच्चालाई भनिन्छ। र प्रश्न नम्बर 14 रहेको छ, निम्न कुन कार्यको लागि वन क्षेत्र दिन उपयुक्त हुन्छ? यसको सम्भावित उत्तरहरू ए सुकुम्बासीलाई बसाउन, बी कृषि क्षेत्रको विकास गर्न, सी राष्ट्रिय प्राथमिकता प्राप्त प्रोजेक्ट वा योजना सञ्चालन गर्न, डी राजनीतिक कार्यकर्तालाई बाँड्न। र म साथीहरूलाई यसको सही जवाफ के हो त भनेर आकलन गर्न वा यसमध्ये एबीसीडी मध्ये एउटा जवाफ रोज्नको लागि केही समय दिन चाहन्छु। सायद साथीहरूले एउटा अप्सन, एउटा चाहिँ सम्भावित उत्तर रोजिसक्नुभयो होला वा आकलन गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ सी राष्ट्रिय प्राथमिकता प्राप्त प्रोजेक्ट वा योजना सञ्चालन गर्न। हामीले वन क्षेत्र सुकुम्बासीहरू बसाउन चाहिँ वन ऐन 2071 अथवा अन्य हाम्रो किसिम वन ऐन 2076 वा हाम्रो अन्य किसिमका कुनै पनि नीति तथा कार्यविधिहरूले चाहिँ वन चाहिँ अन्य प्रयोजनको लागि सुकुम्बासीहरूको लागि दिन उपयुक्त हुँदैन भनेको छ। त्यस्तै कृषि क्षेत्रको लागि पनि दिनको लागि उपयुक्त हुँदैन र यसले चाहिँ बन्देज लगाएको छ भने राजनीतिक कार्यकर्तालाई बाँड्नको लागि झनै बन्देज लगाएको कुरा हो। र हामीले चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो वन ऐन 2076 को दफा 42 मा चाहिँ के कुरा गरेको छ भन्दा अन्य कुनै अप्सनहरू के अन्य कुनै उपयुक्त विकल्प नभएको खण्डमा हैन राष्ट्रिय प्राथमिकता प्राप्त प्रोजेक्ट वा योजनाहरू सञ्चालन गर्नको लागि दिन सकिनेछ। तर कस्तो अवस्थामा भन्दाखेरि वन क्षेत्र दिन सकिनेछ, तर कस्तो अवस्थामा भनेपछि अरू कुनै विकल्प नभएमा र त्यो परियोजना तथा आयोजना सञ्चालन गर्दाखेरि वातावरणमा कुनै प्रतिकूल असर नपर्ने भएको खण्डमा चाहिँ त्यो हामीले दिइने क्षेत्रको कामको प्रकृति हेरेर EIA वा IE भनेको वातावरणीय संक्षिप्त वातावरणीय अध्ययन वा प्रारम्भिक वातावरणीय अध्ययन अथवा वातावरणीय प्रभाव मूल्याङ्कन गरेर चाहिँ कुनै पनि राष्ट्रिय प्राप्त प्रोजेक्ट वा योजना सञ्चालन गर्नको लागि वन क्षेत्र दिन सकिनेछ भनेर वन ऐन 2076 को दफा 42 मा लेखिएको छ। त्यसकारण यसको सही जवाफ सी राष्ट्रिय प्राथमिकता प्राप्त प्रोजेक्ट वा योजना सञ्चालन गर्न हुन्छ। र म प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, टाँचा केलाई भनिन्छ? यसको सम्भावित
जवाफहरुमा ए रुखहरुमा पेन्टले लेखेका चिन्हहरू, बी वन कर्मचारीहरूले किला ठोक्न प्रयोग गर्ने घन, सी माहुतीहरूले हात्तीको टाउकोमा हिर्काउने घन र डी बिक्री भएका वा बिक्री गर्ने रुख तथा काठहरुमा वन अधिकृतहरूले नम्बर वा चिन्ह राखी ठोक्ने घन। र म साथीहरूलाई यसको सही जवाफ के होला त एकचोटि आकलन गर्नुस् र आफूलाई सही लागेको जवाफलाई छनौट गर्नुस् भनेर केही समय दिन्छु। ए बी सी डी मध्ये कुन चाहिँ होला त यसमा? र सायद साथीहरूले एउटा सही जवाफ छानिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ डी बिक्री भएका वा बिक्री गर्ने रुख तथा काठहरुमा वन अधिकृतहरूले नम्बर वा चिन्ह राखी ठोक्ने घन। र यो टाँचा भनेको चाहिँ के हो भन्दा एक प्रकारको घनै हो। यो विभिन्न किसिमको त्यसमा चाहिँ नम्बरहरू राखिएको हुन्छ र यो चाहिँ हामीले विभिन्न काममा प्रयोग गर्छौं। जस्तो टाँचा चाहिँ हामी छपान गर्दाखेरि प्रयोग गर्छौं, छपान गर्ने टाँचा छुट्टै हुन्छ र अर्को हामी चाहिँ काठहरू चाहिँ ढुवानी गर्दाखेरि कटान गरिसकेपछि ढुवानी गर्दा प्रयोग गर्छौं, त्यो ढुवानी गर्ने टाँचा अर्कै हुन्छ र अर्को बिक्री भएका काठहरूमा हामी लगाउँछौं, त्यो टाँचा पनि फरक हुन्छ र यो टाँचाहरू चाहिँ विभिन्न कार्यालय अनुसार फरक फरक हुन्छ। जस्तो चाहिँ डिभिजन वन कार्यालयहरूलाई चाहिँ टाँचा वन तथा भूसंरक्षण विभागले बनाएर पठाएको हुन्छ, सोही अनुरूपको टाँचा उहाँहरूले प्रयोग गर्नुपर्छ। छपान गर्दाखेरि छुट्टै, ढुवानी गर्दा छुट्टै र बिक्री वितरण गर्दा छुट्टै र सामुदायिक वनको पनि आफ्नै किसिमको टाँचा हुन्छ है। त्यस्तै नेपाल वन पैदावार निगम लिमिटेडको पनि आफ्नै टाँचा हुन्छ र अर्को यो वन पैदावार विकास समिति भन्ने अघि हामीले एउटा प्रश्न पनि आएको थियो, त्यो समितिले चाहिँ डिभिजन वन कार्यालयकै टाँचा लाई प्रयोगमा ल्याउन सक्छ वा उसले एउटा अन्य किसिमको नेपाल सरकारले तोकेको ढाँचामा टाँचा तयार गरेर त्यसलाई प्रयोग गर्न पनि सक्छ। र अर्को हाम्रो जस्तो सहमिलहरूले पनि के गर्छन् भन्दाखेरि टाँचाहरू बनाउनुपर्छ आफ्नो नाम अनुसार छुट्टा छुट्टै टाँचाहरू, जुन चाहिँ उनीहरूले बिक्री वितरण गरेको चिरान काठमा लगाउनु पर्ने हुन्छ र त्यो टाँचा उनीहरूले बनाइसकेपछि फेरि डिभिजन वन कार्यालयमा दर्ता पनि गर्नुपर्छ र त्यो टाँचालाई एकचोटि दर्ता गरेपछि एउटा आर्थिक वर्ष भनेको साउनदेखि अर्को असारसम्म हुन्छ, त्यो सकिसकेपछि अर्को आर्थिक वर्षमा त्यो सहमिलहरूले चाहिँ टाँचालाई के गर्नुपर्छ भन्दा रिन्यू पनि गर्नुपर्छ र त्यस्तो अवस्थामा चाहिँ नेपाल सरकारलाई उनले तोकेको राजस्व दिनुपर्ने हुन्छ। र यसरी के भयो त भन्दा रुखहरुमा पेन्टले लेखेका चिन्हहरूलाई हामी टाँचा बनिँदैन, त्यो चाहिँ खाली नम्बरहरू मात्र भए र वन कर्मचारीले किला ठोक्न प्रयोग गर्ने घन भनेको त्यो घन चाहिँ टाँचा होइन, त्यसमा कुनै पनि किसिमको युनिक प्रकारको केही विवरणहरू हुँदैन र माउतीहरूले हात्तीको टाउकोमा हिर्काउन प्रयोग गर्ने घन पनि त्यो चाहिँ के हो भन्दा टाँचा होइन। त्यसकारण यसको सही जवाब डी बिक्री भएका वा बिक्री गर्ने रुख तथा काठहरूमा वन अधिकृतहरूले नम्बर वा चिन्ह राखी ठोक्ने घनलाई हामी के भन्छौँ? टाँचा भन्छौँ। र प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, नेपालमा सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही जवाफ रहेको छ बाँके राष्ट्रिय निकुञ्ज, बी शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, सी चितवन राष्ट्रिय निकुञ्ज, डी पर्सा राष्ट्रिय निकुञ्ज। र मलाई लाग्छ साथीहरू यसको बारेमा धेरै नै जानकार हुनुहुन्छ, साथीहरूले सबैले पढ्दै पनि आउनुभएको छ र यसको सही जवाफ म ढिला नगरी बताउन चाहन्छु। यसको सही जवाफ रहेको छ सी चितवन राष्ट्रिय निकुञ्ज र यो चितवन राष्ट्रिय निकुञ्ज चाहिँ सबैभन्दा पहिला नेपालमा स्थापना भएको राष्ट्रिय निकुञ्ज हो र यो चाहिँ चितवनमा छ र यो चाहिँ के छ भन्दाखेरि हाम्रो गैंडा संरक्षणको लागि चाहिँ एकदम प्रख्यात रहेको छ र यसमा चाहिँ यो राष्ट्रिय निकुञ्जमा चाहिँ केही समय अगाडि हाम्रो कोशी टापु वन्यजन्तु आरक्षणमा मात्र पाइने जङ्गली भैँसी अर्नालाई लिएर आएर संरक्षणको काम गर्ने काम पनि भइरहेको छ। त्यसैले हाम्रो सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। र प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, वन क्षेत्रको गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा के हो? र यसको सम्भावित उत्तरहरू रहेको छ, गस्ती सम्बन्धी सूचना गोप्य राख्ने, बी पूर्व योजना तयार गर्ने, सी आवश्यक सामानहरूको जोहो गर्ने है, डी माथिका सबै। र म साथीहरूलाई यसको सही जवाफ के होला त एकचोटि आकलन गर्नको लागि अनुरोध गर्दछु। सायद साथीहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ डी माथिका सबै हो। हामीले वन गस्ती जानुभन्दा अगाडि के गर्नुपर्छ त भन्दा के कसरी काम गर्ने, कुन ठाउँमा जाने, कसरी जाने, के गर्ने भन्ने कुराको पूर्व योजना तयार गर्नुपर्छ।
योजना तयार गरेपछि त्यो कुनै पनि काम चाहिँ सफल भइन्छ। र गस्ती जानुभन्दा अगाडि हामीले कुन ठाउँमा गस्ती जाने, कसरी जाने, कुन सूचनाहरू लिने भन्ने कुराहरूको चाहिँ के गर्नुपर्छ भन्दाखेरि गोप्य नै राख्नुपर्छ। यदि ती कुराहरू चाहिँ यदि के भयो भने त्यो कुराहरू चाहिँ लिक भयो भने चाहिँ हाम्रो गस्ती गर्नुको उद्देश्य चाहिँ पुरा नहुन सक्छ। र हामीले त्यो गस्ती जाँदाखेरि के सामानहरू चाहिन्छ, जस्तो हामीलाई कलम चाहियो, डायरी चाहियो, त्यसपछि हामीलाई कहिलेकाहीँ रेनकोटहरू चाहियो पानी पर्ने समयमा, त्यस्तै अर्को चाहिँ हाम्रो टुम्लेट चाहियो पानी खानको लागि। र हामी लामो समयलाई यस्तो गस्ती गइरहेछौँ भने त्यो गस्ती जाने क्रममा चाहिँ हामीले खानेकुराहरूको व्यवस्था गर्नु पर्यो, बस्ने बासहरूको व्यवस्था गर्नु पर्यो। त्यसरी आवश्यक सामानहरूको जोहो गर्दै गर्नुपर्ने यी सबै तीनवटै सम्भावित उत्तरहरू चाहिँ सही भएको हुनाले गर्दा हाम्रो यस प्रश्नको उत्तर डी माथिका सबै रहेको छ। र प्रश्न नम्बर 18 रहेको छ, रुखको छपान कार्य गर्न किन आवश्यक छ? र यसको सम्भावित उत्तरहरू रहेको छ, ए पोलहरूको परिणाम पत्ता लगाउन, बी वन कार्ययोजनामा भएका व्यवस्था अनुरूप वार्षिक कटान परिमाण निकाल्न, सी वनमा भएको रुखहरूको संख्या पत्ता लगाउन, डी माथिका सबै। र यसको सही जवाफ के होला त? म साथीहरूलाई आकलन गर्नको लागि अनुरोध गर्दछु। र यसको सही जवाफ रहेको छ हाम्रो कटान क्षेत्र, अर्थात् हामीले कुन त्यो जङ्गलमा कतिवटा रुखहरू कटान गर्ने वा सङ्कलन गर्ने हो, सो अनुसार चाहिँ सी वनमा भएको रुखहरूको संख्या पत्ता लगाउन। यसले चाहिँ के गर्छ, यो छपान कार्य चाहिँ के हो भन्दाखेरि कुन कुन रुख चाहिँ काट्ने हो त्यो रुखहरूमा चाहिँ हामीले एक प्रकारको छपान चिन्ह लगाउँछौँ। 6 बाई 6 इन्चको ब्लेज भन्छ, त्यो बनाएर दुई ठाउँमा लगाउँछौँ। एउटा चाहिँ जमिनदेखि 15 सेन्टिमिटर अथवा 6 इन्च माथि 6 बाई 6 को ब्लेज बनाएर त्यहाँ नम्बर लेखिन्छ भने, अर्को चाहिँ त्यसको ठिक विपरीत साइडमा जमिनदेखि 1.3 मिटर माथि चाहिँ 6 बाई 6 साइजकै के गरिन्छ भन्दाखेरि ब्लेज बनाएर त्यहाँ नम्बर लेखिन्छ। त्यसकारण यो नम्बर लेख्ने मात्र काम भएकोले, कतिवटा रुख छ भने नम्बरिङ गर्ने काम भएकोले रुखको संख्या पत्ता लगाउनु चाहिँ यसको मुख्य उद्देश्य हो। र यसको सही जवाफ पनि सी वनमा भएको रुखहरूको संख्या पत्ता लगाउन चाहिँ रहेको छ। र प्रश्न नम्बर 19 रहेको छ, खडा रुखको पुरा उचाइ भन्नाले के बुझिन्छ? ए रुखको फेददेखि छत्र पलाएसम्मको उचाइ, बी रुखको टुप्पोदेखि फेदसम्मको उचाइ, सी रुखको फेददेखि हाँगा पलाएसम्मको उचाइ, र डी माथिका सबै। र यसको सही जवाफ के होला त? साथीहरूलाई आकलन गर्नको लागि म अनुरोध गर्दछु। यो हाम्रो रुख छ, रुखको अब उचाइ भनेको के होला त भन्ने किसिमले यसले प्रश्नले सोधेको छ। र सायद साथीहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो होला। र यसको सही जवाफ रहेको छ डी, रुखको टुप्पोदेखि फेदसम्मको उचाइ। भनेपछि के हुन्छ भन्दाखेरि यसमा चाहिँ जुन यो टुप्पो चाहिँ, यसको टुप्पो चाहिँ के छ भन्दाखेरि यसको टुप्पो चाहिँ यहाँनिर रहेको छ, यसरी है। यो टुप्पो रहेको छ, यहाँ देख्नुहुन्छ साथीहरूले। यो टुप्पोदेखि यो जमिन भनेको यहाँ हो, यहाँसम्मको उचाइ चाहिँ के हो भन्दाखेरि यो जमिनदेखि यो टुप्पोसम्मको उचाइलाई चाहिँ हामी रुखको पुरा उचाइ भनेर बुझ्छौँ। त्यसैले यसको सही जवाब रुखको टुप्पोदेखि फेदसम्मको उचाइ रहेको छ। र प्रश्न नम्बर 20 रहेको छ, स्थलगत रूपमा वन पैदावारको हानि नोक्सान गरे बापत तोकिएको समयभित्र नियन्त्रणमा लिने कार्यलाई के भनिन्छ? यसको सम्भावित उत्तरहरू रहेको छ, पछ्याउने, अनुगमन गर्ने, बीमा, सीमा हिरासतमा लिने, र डीमा माथिका कुनै पनि होइन। र यसको सही जवाफ के होला त साथीहरू? आकलन गर्नुहोस् र म केही समयमा यसको सही जवाफ बताउने छु हजुरहरूका लागि। र सायद हजुरहरूले यसको एउटा दिएका मध्ये एउटा एबीसीडी मध्ये एउटा छानिसक्नुभयो होला। र यसको सही जवाफ रहेको छ सी, हिरासतमा लिने। यो के भन्छ भन्दाखेरि स्थलगत रूपमा वन पैदावारको हानि नोक्सानी, कसैले चाहिँ वन पैदावार हानि नोक्सानी गर्यो भनेर उजुर पर्यो अथवा उसले चाहिँ हानि नोक्सानी गरेको देखियो भने त्यो व्यक्तिले चाहिँ हानि नोक्सानी गरेको हो कि होइन, त्यसले कति हानि नोक्सानी गर्यो, त्यसको बियो कति भयो, यस्तो किसिमको कुराहरू गर्ने कामलाई हामी अनुसन्धान भन्छौँ। त्यो अनुसन्धानको सिलसिलामा चाहिँ उक्त व्यक्तिलाई हामीले हिरासतमा लिनुपर्ने हुन्छ र हिरासतमा राखेर त्यसलाई अनुसन्धान गरिन्छ। र यो हिरासतमा चाहिँ हामीले बढीमा 25 दिनसम्म
दिनसम्म राख्न सक्छौँ। त्यो पनि के भने मुद्दा हेर्ने अधिकारीको अनुमति लिएर, र मुद्दा हेर्ने अधिकारीलाई चाहिँ यसलाई हिरासतमा राख्नु उपयुक्त लाग्छ भने उहाँले अनुमति दिएपछि अनुसन्धान अधिकारीले चाहिँ के गर्छ भन्दा हिरासतमा राखेर त्यो व्यक्तिको अनुसन्धान गर्छ। त्यसैले यसको सही जवाब सी हिरासतमा लिने चाहिँ रहेको छ भने प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। वन डडेलो व्यवस्थापन राष्ट्रिय रणनीति कहिलेदेखि स्वीकृत गरी लागू गरिएको हो? यसको सही जवाबहरू रहेका छन्। 1 विषम 2067 साल, बी विषम 2064 साल, सी विषम 2065 साल र डी विषम 2068 साल। र साथीहरू यी चारवटा सम्भावित उत्तर मध्ये कुन चाहिँ सही होला त एकपटक हजुरहरू अनुमान गर्नुहोस् र म केही समयमा यसको सही जवाब बताउने छु। सायद हजुरहरूले यसको सही जवाब अनुमान गरिसक्नुभयो होला र यसको सही जवाब अथवा यसको चाहिँ कुन चाहिँ ठिक जवाब हो त्यो हजुरहरूले अनुमान गर्नुभयो होला भन्ने मलाई लागेको छ र यसको सही जवाब रहेको छ ए विषम 2067 साल। यो 2067 सालमा चाहिँ वन व्यवस्थापन सम्बन्धी रणनीति नेपाल सरकारले लिएर आएको हो र हालसम्म यो रणनीति काम गरिरहेको छ। यसमा चाहिँ वन व्यवस्थापन डडेलो व्यवस्थापन गर्न के कस्ता कामहरू गर्ने भन्ने कुराहरू चाहिँ यसले चाहिँ एड्रेस गरेको छ अथवा बताएको छ। र प्रश्न नम्बर 22 रहेको छ सामुदायिक वन भनेको के हो? र यसको सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्। ए कुनै समुदायले आफ्ना संस्थाको लागि आय आर्जन गर्न बनाएको हुर्काएको वन। बी स्थानीय समुदायलाई दिएको राष्ट्रिय वन। सी उपभोक्ता समूह बनाई स्थानीय समुदायलाई व्यवस्थापन गर्ने गरी दिएको राष्ट्रिय वन। र डी स्थानीय समुदायले व्यवस्थापन गरेको कुनै पनि वन क्षेत्र। र साथीहरू यी चारवटा सम्भावित उत्तर मध्ये कुन चाहिँ उत्तर ठिक होला त? यो सामुदायिक वनका बारेमा चारवटै उत्तरहरू उस्तै देखिन्छन्। यो मध्ये कुन चाहिँ सही होला त? हजुरहरू आकलन गर्नुहोस्। सायद हजुरहरूले आकलन गर्नुभयो होला र यसको सही जवाफ रहेको छ सी उपभोक्ता समूह बनाई स्थानीय समुदायलाई व्यवस्थापन गर्ने गरी दिएको राष्ट्रिय वन। किन भन्दा यो कुनै पनि उपभोक्ताहरूलाई उनीहरूले पाए पर्ने क्षेत्र चाहिँ त्यसको व्यवस्थापन संरक्षण र उपभोग गर्नको लागि नेपाल सरकारले एउटा एक किसिमको चाहिँ विधान र कार्ययोजना बनाएर स्थानीय उपभोक्ताहरूलाई व्यवस्थापन गर्न दिएको त्यो राष्ट्रिय वन हो। सामुदायिक वन भनेको राष्ट्रिय वनको एउटा अङ्ग हो। हाम्रो वन ऐन 2076ले राष्ट्रिय वनलाई 6 प्रकारको वनहरूमा बाँडेको छ। त्यो मध्येको एउटा सामुदायिक वन हो र यसैले हाम्रो सी उपभोक्ता समूह बनाई स्थानीय समुदायलाई व्यवस्थापन गर्ने गरी दिएको राष्ट्रिय वनलाई हामी सामुदायिक वन भन्दछौँ। र प्रश्न नम्बर 23 रहेको छ कस्तो वनलाई वन संरक्षण क्षेत्र भनिन्छ? र ए समुदायको लागि संरक्षण गरिएको वन, बी जैविक विविधता संरक्षण गर्न छुट्याइएको वन, सी खतराको सूचीमा परेका बिरुवाको प्रजाति वा जनावरको संरक्षणको लागि छुट्याइएको वन, डी बी र सी को दुवै। र हाम्रो वन ऐन 2076ले वन संरक्षण क्षेत्रको बारेमा व्यवस्था गरेको छ र वन ऐन 2049 मा चाहिँ यो संरक्षित वन भनेर भनिएको थियो र यसलाई चाहिँ वन ऐन 2076ले वन संरक्षण क्षेत्रको रूपमा रूपान्तरण गरेको छ। र वन संरक्षण क्षेत्र भनेको के होला त? साथीहरू एकचोटि आकलन गर्नुहोस्। र सायद साथीहरूले आफ्नो एउटा सम्भावित उत्तर छानिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ डी बी र सी को दुवै। किन भन्दा हामीले चाहिँ जैविक विविधताको संरक्षण गर्नलाई कुनै पनि जैविक ठाउँको जैविक विविधताहरू संरक्षण गर्न, त्यहाँको जैविक मार्गहरूलाई बचाउन, जैविक मार्गहरूको संरक्षण गर्न र त्यो स्थानमा खतराको सूचीमा कुनै बिरुवाहरू जनावरहरू छन् भने त्यस्तो ठाउँलाई संरक्षण गर्नको लागि चाहिँ एउटा संरक्षण वन संरक्षण क्षेत्रको रूपमा गठन गर्न सकिनेछ भनेर वन ऐन 2076ले व्यवस्था गरेको छ। त्यसैले यसको सही जवाब डी बी र सी को दुवै रहेको छ। र प्रश्न नम्बर 24 रहेको छ सामुदायिक वनमा गर्न नहुने कार्य कुन हो? र यसको सम्भावित उत्तरहरू रहेको छ ए राजनीतिक पीडितका नाममा जग्गा बाँड्न, बी वन जङ्गल विनाश गर्न, लिजमा दिन, बेच्न र कृषि खेती गर्न, र सी घर छाप्रोहरू बनाउन, जनावर मास्न, खानी सञ्चालन गर्न आदि, र डी माथिका सबै। र यसको सही जवाब के होला त? म साथीहरूलाई आकलन गर्नको लागि अनुरोध गर्दछु।
एउटा सही जवाफ छान्नुहोस् र साथीहरूले यसको जवाफ छानिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ डी माथिका सबै। किन भन्दा सामुदायिक वनमा सामुदायिक वन के को लागि हस्तान्तरण गरिन्छ भन्दा त्यो सामुदायिक वनको संरक्षण गर्ने, व्यवस्थापन गर्ने र त्यसबाट आएको वन पैदावारहरूको दिगो रूपमा उपयोग गर्दै उपभोक्ताहरूको चाहना र इच्छाहरू पूरा गर्न अर्थात् वन पैदावार घाँस दाउरा काठको चाहिँ आपूर्ति सहज रूपमा उपभोक्तालाई गर्नको लागि हामीले सामुदायिक वन हस्तान्तरण गर्ने हो। तर सामुदायिक वनमा यो राजनीतिक कुटीको नाममा सामुदायिक वनको जग्गा बाँड्न पाइँदैन, वन जङ्गल विनाश गर्न जथाभावी काट्न पाइँदैन, कार्ययोजनामा तोकिभन्दा बाहेक त्यो चाहिँ अन्य कुनै संस्थाहरूलाई हामीले चाहिँ त्यो लिजमा अथवा भाडामा त्यो सामुदायिक वनको जग्गाहरू कुनै पनि ठाउँ दिन पाइँदैन र बेच्न पनि पाइँदैन र कृषिमा खेती गर्न पनि पाइँदैन र घर छाप्रोहरू त्यहाँ कुनै पनि किसिमको घर छाप्रो व्यक्तिगत प्रयोजनको लागि गर्न पाइँदैन, जनावरहरू मार्न अथवा त्यसलाई मास्न पनि पाइँदैन। त्यसकारण डी माथिको सबै चाहिँ यसको सही जवाफ रहेको छ। यो घर छाप्रो बनाउन पाइँदैन भनिएको छ, तर डिभिजन वन कार्यालयको सहमतिमा सामुदायिक वनको अफिस कार्यालय सञ्चालन गर्ने घर चाहिँ बनाउन पाइन्छ। अन्य किसिमको व्यक्तिगत प्रयोजनको लागि घरहरू चाहिँ बनाउन नपाइने हो है। र आजको यो पहिलो खण्डको अन्तिम अर्थात् 25 नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा वन जङ्गलले ओगटेको क्षेत्र कति छ र यसको सम्भावित उत्तरहरू रहेको छ ए 19.9%, बी 29%, सी 39.6% र डी 44.74%। र यसको सही जवाफ के होला त साथीहरू? आकलन गर्नुहोस्। एउटा दिएको एबिसी मध्ये कुन चाहिँ हो त छनौट गर्न म अनुरोध गर्दछु। र सायद साथीहरूले छानिसक्नुभयो होला। यसको सही जवाफ रहेको छ डी 44.74%। हाल वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र अर्थात् पहिलेको वन अनुसन्धान तथा सर्वेक्षण विभागले 2015 मा प्रकाशित तथ्याङ्क अनुसार नेपालमा चाहिँ वन र अन्य बुट्यान क्षेत्रहरू गरेर 44.74% छ, जसलाई हामी वनै भन्छौँ दुवैलाई हैन। त्यसकारण यो 44.74% चाहिँ यसको सही जवाफ रहेको छ र साथीहरूले पनि सही जवाफ रोज्नु भएको थियो वा आकलन गर्नुभएको थियो होला। र यसरी यहाँ मैले आज 2070 सालमा वन रक्षकलाई सोधिएको प्रश्नहरूको पहिलो खण्ड लिएर हजुरहरूको माझ आएँ र यसमा मैले सोधिएका प्रश्नहरूको सही जवाफको साथै त्यो जवाफ चाहिँ किन सही भएको छ त्यसको कारण सहित हजुरहरूको लागि पस्किएको छु र यो भिडियो हजुरहरूको लागि अति नै उपयोगी हुन्छ होला र भयो होला भन्ने मलाई लाग्दछ र यसको बारेमा प्रतिक्रिया पाऊँ यो भिडियो कस्तो छ हजुरहरूको लागि मैले तयार गरेको हुँ र आगामी दिनमा अन्य किसिमका भिडियोहरू लिएर म उपस्थित हुनेछु। र यो मेरो च्यानल चाहिँ बिपी ढकाल भन्ने रहेको छ, त्यसलाई सब्स्क्राइब गरिदिनु होला र लाइक सेयर गरिदिनु होला, जसको कारणले गर्दा म हजुरहरूलाई आगामी दिनमा अन्य उपयोगी भिडियोहरू लिएर आउन सक्छु र हजुरहरूको लागि उपयोगी हुन्छ र हजुरहरू एउटा निजामती सेवामा प्रवेश गर्नको लागि यो भिडियोले सहयोग गर्छ भन्ने मैले आशा लिएको छु। हस्त धन्यवाद।